यसमा चाहिँ हाम्रो चाहिँ यो पहाडको बाटोमा चाहिँ होइन जुन घुमाउरो हुन्छ त्यसमा चाहिँ कसरी चाहिँ गाडी मोटर चलाउने भन्ने कुरा हुन्छ। जस्तै थाहा हुनु पनि जस्तै यताबाट मान्छे आइरहेको छ होइन, यताबाट मान्छे आउँला छ, बाटो साङ्ग्रो छ भनेपछि अब एक्सिडेन्टको चान्स हुन्छ नि त। यताबाट गइरहेको मान्छे थाहा हुन्न कि यताबाट मान्छे आउँला चाहिँ आउँला छैन भनेर, त्यो थाहा पाउनुको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने एउटा चाहिँ सिस्टम बनाएको छ क्या दुर्घटना नहोस् भनेर। जसमा चाहिँ अब यहाँबाट मान्छे आइरहेछ भनेपछि यसरी गइरहेछ भनेपछि चाहिँ यताबाट आउने मान्छेले थाहा हुन्छ क्या कि भाइ यताबाट मान्छे आउँला छ र मात्रै जानु भएन नत्र एक्सिडेन्ट हुन्छ भनेर। अब यसमा चाहिँ ग्रिन लाइट बढेको छ, ग्रिन लाइट बढेको छ मतलब यहाँ अहिले कोही छैन, मतलब यहाँबाट पनि मान्छे जान सक्छ, यहाँबाट पनि मान्छे जान सक्छ, रिस्की केही छैन ओके। तर जब चाहिँ मान्छे चाहिँ यहाँबाट गइरहेको हुन्छ तब चाहिँ यहाँ रेड लाइट बल्छ, अनि रेड लाइट बल्यो भने यताको मान्छे थाहा पाउँछ कि अब जानु हुँदैन भनेर, र बजर पनि बल्छ सँगसँगै ओके। अब जस्तै डेमोको लागि हेर्ने हो भने चाहिँ जस्तै यहाँबाट मान्छे गयो भने यसरी, यहाँबाट मान्छे जाने बित्तिकै चाहिँ यसरी गाडी लिएर गयो, यता बल्ब बल्यो, यताको मान्छे जाँदैन, अब टक्क बाह्र बल्ब लिएर यो बाटो यसरी निक्लिन्छ क्या, निक्लियो यो बाटो। दुईवटा बाटो छ नि, इन र आउटको बाटो छ क्या। त्यस्तै गरी यहाँबाट मान्छे गइरहेको छ गयो, यहाँबाट यसरी मान्छे गयो भने यसरी मान्छे गयो, यहाँ रेड लाइट बल्यो मतलब यताको मान्छे अब जाँदैन क्या, यताको मान्छे जाँदैन र यहाँबाट यसरी छिरेर मान्छे यसरी आउँछ ओके। र मानौ दुईटै मान्छे सँगै आयो अरे, सँगै यताबाट आउँदा यताबाट आउनु सँगै आइदियो अरे ओके, सँगै आइदियो भने एकजना मात्रै आउनु पाउँछ क्या। जस्तै सँगै छिर्दै गरे, सँगै छिर्दै जान्छ यतातिरको बाटो मात्रै आउनु पायो क्या, अरे यतातिरको मान्छे मात्रै आउनु पायो, यतातिरको मान्छे आउनु पायो